पछिल्लो केही महिना यता प्रत्येक हप्ता दुईवटा फिल्म एक साथ हलमा लाग्ने गरेका छन् र कतिपय हप्ता त तीनवटासम्म फिल्म रिलिज हुने गर्दछ। तर यस हप्ताको शुक्रबार भने एक नेपाली फिल्मले मात्र प्रदर्शनमा आरम्भ गरेको छ। निखिल उप्रेती र सौगात मल्ल अभिनीत फिल्म संरक्षणले आज शुक्रबारबाट आफ्नो प्रदर्शन सुरु गरेको हो। गएको हप्ता प्रदर्शनमा आएको शाहरुख खान अभिनीत फिल्म जब ह्यारी मेट सेजलले दोस्रो हप्ता पनि आफ्नो वर्चस्व कायम राख्ने र साउन 27 अर्थात् आजबाट प्रदर्शनमा आएको अक्षय कुमार अभिनीत फिल्म ट्वाइलेट एक प्रेम कथाले मल्टिप्लेक्स कब्जा गर्ने भएपछि यो हप्ता संरक्षण बाहेक अन्य फिल्मले रिलिज कन्फर्म गर्न सकेनन्। तर शाहरुख खान अभिनीत फिल्म जब ह्यारी मेट सेजलले नेपालबाट खासै दमदार व्यापार गर्न नसक्दा दोस्रो हप्तामा प्रदर्शन आरम्भ गरेको प्रेम गीत दुईलाई लोट्री लाग्यो। अब संरक्षणलाई डर कहाँ छ भने ट्वाइलेट एक प्रेम कथाले मल्टिप्लेक्समा नेपाली दर्शक राम्रो तान्यो भने केही गाह्रो पर्न सक्छ। तर सिङ्गल थिएटरमा भने पुरै राज संरक्षणको नै हुनेछ। नेपालका मल्टिप्लेक्समा अक्षय कुमार अभिनीत फिल्म ट्वाइलेट एक प्रेम कथाले आजबाट प्रदर्शन सुरु गरेको हो। मल्टिप्लेक्सका सफल नायक सौगात मल्ल र सिङ्गल हलका बादशाह निखिल उप्रेतीले हलसम्म भने दर्शक कति तान्न सफल हुनेछन् त्यसको रिजल्ट आजबाट नै आउट हुनेछ। पुरेन्द्र कुमार झाले निर्देशन गरेको फिल्ममा निखिल उप्रेती, सौगात मल्ल, कामेश्वर चौरासिया, मलिना जोशी, प्रमोद अग्रहरी, कामेश्वर चौरासिया, अशिषमा नकर्मीको मुख्य भूमिका रहेको छ भने फिल्मलाई प्रदीप कुमार उदय र नरेन्द्र महर्जनले संयुक्त रूपमा निर्माण गरेका हुन्। फिल्ममा प्रवेश मल्लिकको सङ्गीत, पुरुषोत्तम प्रधानको छायाङ्कन, हिमाल केसीको एक्सन छ। राजनीतिक क्राइम, पत्रकारिता, राजनीतिज्ञ लगायतको कथालाई एकसाथ यो फिल्ममा उतारिएको छ। धन्यवाद। हजुरहरूलाई यो भिडियो कस्तो लाग्यो? मन परेमा कृपया लाइक, सेयर र हाम्रो च्यानल सब्स्क्राइब गर्न नबिर्सिनुहोला। हामी फेरि नयाँ विषयका साथ अर्को भिडियोमा उपस्थित हुनेछौँ। स्मार्ट नेपाल, अ कलरफुल ड्रिम्स।